नेपाली काङ्ग्रेसको प्रदेश दुईमा नयाँ नेतृत्व चयन गर्न आज मतदान। प्रदेश सभापतिमा दुईजनाको उम्मेदवारी। चिसो बढेसँगै तराई लगायतका विभिन्न भूभागमा शीतलहर। शीतलहरले तराईको जनजीवन कष्टकर बन्दै। पर्सामा रासायनिक मलको अभाव भएपछि सबै स्थानीय तहमा समानुपातिक रूपमा वितरण गर्ने तयारी। तोकिएको मापदण्ड बमोजिम मल वितरण गरिने। शिक्षा मन्त्रालयद्वारा उच्च शिक्षा सञ्चालन गर्ने शिक्षण संस्थाको स्थलगत अनुगमन गरी ठोस राय सहितको प्रतिवेदन पेश गर्न 5 सदस्यीय विशेष उपसमिति गठन। उपसमितिलाई प्रतिवेदन तयार गर्न 15 दिनको समय। नेपाल वायु सेवा निगमद्वारा जहाज खरिदका लागि 15 अर्ब माग। वैदेशिक रोजगारमा जाने श्रमिकलाई 40 वटा सस्तो टिकटको व्यवस्था गर्न पर्यटन मन्त्रीको निर्देशन। लोकतान्त्रिक समाजवादी पार्टीद्वारा प्रदेश दुईको नामाकरण र राजधानीको विषयमा छलफल गर्न 7 सदस्यीय वार्ता समिति गठन। रानी शर्मा तिवारीलाई संयोजकको जिम्मेवारी। न्याय सेवाको आयोगको बैठक आज। जिल्ला न्यायाधीशहरूको लिखित परीक्षाको नतिजा प्रकाशन गर्न लागि बैठक डाकिएको जानकारी। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन अधिकृत नियुक्त। सम्बन्धित जिल्लाका न्यायाधीशहरूलाई अधिकृतको जिम्मेवारी। ओमिक्रोन प्रभावित व्यवसायका लागि 1 अर्ब पाउन्ड सहयोग दिने बेलायत सरकारको घोषणा। सांस्कृतिक संगठनलाई समर्थन गर्न पुनःस्थापना कोष 30 मिलियन पाउन्ड सहयोग गर्ने बाचा। मलेसियामा बाढीका कारण 14 जनाको मृत्यु। 70 जना विस्थापित। बाढीबाट 7 वटा प्रान्त बढी प्रभावित। चिनिया महिलाको औसत आयु 80 वर्षभन्दा बढी माथि। अनिवार्य शिक्षामा लिङ्गको अन्तर समाप्त भएको राष्ट्रिय तथ्याङ्क ब्युरोद्वारा जानकारी। विश्वभर थप 7,33,924 जनामा कोरोना संक्रमण पुष्टि। 6,920 संक्रमितको मृत्यु। क्याटलान र बार्सिलोनाले खेलमा स्पेनिस लालिगा सेभियासँग बराबरीमा। यो सिजनमा लालिगा मध्ये प्रदर्शन गरिरहेको बार्सिलोनाको यो 7औं बराबरी।